नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, महामारी नियन्त्रणमा राज्यको सबै संयन्त्र लगाउने भनाई। सुदूरपश्चिम प्रदेशमा पनि केन्द्रीय राजनीतिको प्रभाव, नेकपा माओवादी केन्द्रको नेतृत्व हटाएर आफ्नै सरकार बनाउन एमालेको गृह कार्य। नेपालमा केही दिन यता कोरोनाका कारण दैनिक 200 संक्रमितको मृत्यु, संक्रमण मुक्त हुनेहरूको संख्यामा पनि वृद्धि। स्पुतनिक भी खोप प्रयोगको अनुमतिसँगै भारतीय बजारमा बिक्री सुरु, संक्रमितको दैनिक मृत्यु हुनेको संख्यामा भने कमी आउन सकेन। र नेपालमा पहिलो पटक आयोजना भएको नेपाल सुपर लिग फुटबलको फाइनल खेल भोलि, काठमाडौँ रेजर्स र धनगढी बीच उपाधि चुक्ने होड। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको नेकपा एमाले संसदीय दलका नेता ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। प्रधानमन्त्रीले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै मन्त्री परिषद गठन समेत गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। संविधानको धारा 100 को उपधारा 1 अनुसार प्रतिनिधि सभामा विश्वासको मतका लागि गत वैशाख 27 गते राख्नुभएको प्रस्ताव पारित हुन नसकेपछि प्रधानमन्त्री ओली स्वतः पदमुक्त हुनुभएको थियो। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार दिएको समय सीमामा कसैको पनि दाबी नपरेपछि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलका नेता ओली प्रधानमन्त्री हुनुभएको हो। नवनियुक्त प्रधानमन्त्री ओलीले संविधान अनुसार 1 महिनाभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। 2074 सालमा भएको प्रतिनिधि सभामा सबैभन्दा ठूलो पार्टी भएकाले एमाले संसदीय दलको नेता ओली 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। ओली 3 कार्यकाल प्रधानमन्त्री हुने पहिलो वामपन्थी नेता हुनुभएको छ। ओली संविधान सभाबाट संविधान जारी भएपछि पहिलो पटक 2072 साल असोज 25 गते प्रधानमन्त्री हुनुभएको थियो। 2064 भएको पहिलो संविधान सभा बाहेक 2048 पछिका सबै निर्वाचनमा प्रत्यक्ष निर्वाचित हुनुभएका ओली 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारको गृहमन्त्री हुनुभएको थियो। माओवादी शान्ति प्रक्रियामा आएपछिको पहिलो सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्री हुनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आजै मन्त्री परिषद विस्तार गर्नुभएको छ। सबै मन्त्री पुरानै दोहोरिएका छन्, जसमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीमा टोपबहादुर रायमाझी, अर्थमन्त्रीमा विष्णु प्रसाद पौडेल, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यवाली र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा हृदय त्रिपाठी लगायत 25 सदस्यीय मन्त्रीमण्डल बनेको छ। नवीन नेपाली, एनटिभी कोहलपुर। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै सामर्थ्य लगाउने बताउनु भएको छ। प्रधानमन्त्री पदको शपथ लिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्दै उहाँले कोरोना महामारी नियन्त्रणका लागि राज्यको सबै शक्ति लगाउने बताउनुभयो। राज्यका सबै अङ्ग यसमा परिचालन गरिनेछ र परिचालित हुन आग्रह गर्नुभयो। मुलुकका सबै अक्सिजन उद्योग पूर्ण क्षमतामा चलाउन पनि आग्रह गर्दै अक्सिजन ढुवानी र वितरणलाई व्यवस्थित बनाउने र आवश्यकता तथा बिरामीको चापका आधारमा अक्सिजन पाउने व्यवस्था गर्ने पनि बताउनुभयो। महामारीका बेला स्वास्थ्य सामग्री, औषधि र स्वास्थ्य सेवा उपलब्ध गराउने सम्बन्धमा भ्रष्टाचार र अनियमितता गर्नेमाथि सरकार कडाइका साथ प्रस्तुत हुने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले यस्ता गतिविधि नियन्त्रणमा लाग्न सरकारका अङ्गहरूलाई निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री ओलीले सबै नेपालीलाई यथाशीघ्र कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्ने र उद्योग वा व्यवसायमा कोभिड-19 को प्रभाव न्यूनीकरणका लागि सहयोग गर्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रले नेतृत्व गरिरहेको सुदूरपश्चिम प्रदेश सरकार परिवर्तनको गृह कार्य सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पार्टी एकता कायम गर्दै सहमतिको साथ अघि बढ्ने मिलन बिन्दुमा पुगेपछि सुदूरपश्चिम प्रदेश सरकार प्रभावित हुने भएको हो। नेकपा एमालेले माओवादी केन्द्रलाई दिएको समर्थन फिर्ता लिएर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने तयारी गरेको छ। नेकपा एमाले सुदूरपश्चिमका सचिव राजेन्द्र रावलले एमालेले प्रदेश सरकारको नेतृत्व गर्ने उपयुक्त समय आएको बताउँदै आवश्यक गृह कार्य थालिएको बताउनुभयो। सुदूरपश्चिम प्रदेश सभामा नेकपा एमाले 25 सिट सहित अहिले सबैभन्दा ठूलो दल छ। माओवादी केन्द्रका 13, नेपाली कङ्ग्रेसका 12 र जनता समाजवादी पार्टीका 2 जना प्रदेशसभा सदस्य छन्। प्रदेश सरकार गठन गर्न 27 जना प्रदेशसभा सदस्यको समर्थन चाहिन्छ। जनता समाजवादी पार्टीका 2 जना प्रदेशसभा सदस्यले साथ दिए एमालेकै नेतृत्वमा सरकार गठन हुने सम्भावना बलियो छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश योजना आयोगको उपाध्यक्षमा पुनः डाक्टर ईश्वर गौतम नियुक्त गरेको छ। उहाँ यसअघि पनि उपाध्यक्ष रहनु भएको थियो, तर मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएपछि प्रदेश योजना आयोग स्वतः रिक्त बनेको थियो। योजना आयोगको सदस्यमा दाङका तेज बहादुर बस्नेत नियुक्त हुनुभएको छ। मन्त्री परिषदले कोभिडको सञ्चालनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सदस्य सचिव रहने निर्णय पनि गरेको आर्थिक मामिला मन्त्री तथा सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो। बैठकले बढुवा भएका डाक्टर मणिलाल श्रेष्ठ र जीव नारायण यादवलाई लुम्बिनी प्रदेश मातहतमा अस्पतालमा कामकाजमा खटाउने निर्णय गरेको छ। श्रेष्ठलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र यादवलाई राप्ती प्रादेशिक अस्पताल दाङमा खटाउने निर्णय भएको छ। एजेन्डामा हामी निर्णय गरेका छौँ। पहिलो एजेन्डा छ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट यो प्रदेश योजना आयोगमा उपाध्यक्ष र सदस्य नियुक्ति गर्ने सन्दर्भमा 1 प्राध्यापक डाक्टर श्री ईश्वर गौतम, उहाँको ठेगाना बुटवल उपमहानगरपालिका वडा नम्बर 8 रूपन्देही रहेको छ। उहाँलाई उपाध्यक्ष पदमा प्रदेश योजना आयोगको उपाध्यक्ष पदमा आजको मितिमा हामीले नियुक्ति गरेका छौँ। त्यस्तै श्री तेज बहादुर बस्नेत, उहाँको चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 दाङ ठेगाना हो र उहाँलाई चाहिँ यो कृषि तथा पर्यटन क्षेत्रको प्रतिनिधित्व हुने गरी चाहिँ सदस्यमा उहाँले नियुक्ति गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणबाट दैनिक 200 को मृत्यु हुन थालेको छ। हिजो 214 जना संक्रमितको मृत्यु भएकोमा आज 203 जनाले ज्यान गुमाए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 203 जनाको मृत्यु भएको हो। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4669 पुगेको छ। पछिल्लो 24 घण्टामा 20,998 PCR र 530 एन्टिजेन परीक्षणमा 8,520
जनामा संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 4,39,658 पुगेको छ। तीमध्ये सक्रिय संक्रमितको संख्या 1,07,336 पुगेको छ। सक्रिय संक्रमित मध्ये 98,869 जना होम आइसोलेसनमा र 8,467 जना संस्थागत आइसोलेसनमा छन् भने 1,334 जना आइसियुमा र 371 जना भेन्टिलेटरमा छन्। आज 6,135 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमितको उपचारका लागि अस्पतालमा शैय्या र अक्सिजनको अभाव छ। कोरोना संक्रमणको बढ्दो महामारी नियन्त्रण र उपचारका लागि स्थानीय प्रशासन सक्रिय छ, तर उपलब्धि नदेखिएको गुनासो पनि उस्तै छ। आज हामीले कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेलाई संक्रमण नियन्त्रणका लागि के कस्ता प्रयास गरिरहनु भएको छ भनेर सोधेका छौं। हेरौं आजको आवाजमा। कपिलवस्तु अस्पतालको इमर्जेन्सी आइसियु र अस्थायी कोरोना अस्पतालमा संक्रमितको उपचार भइरहेको छ। त्यसै गरी 10वटा पालिकामध्ये अन्य 9वटा पालिकामा पनि आइसोलेसन बेड राखेर कोरोना संक्रमितको उपचार भइरहेको छ। अन्य आइसोलेसन सेन्टरमा राखिएका संक्रमितहरूको सामान्य किसिमको उपचार, सामान्य किसिमको अक्सिजन सपोर्ट चाहिने गरी उपचार भएको छ भने यो कपिलवस्तु अस्पतालमा आइसियु सेवामा समेत राखेर उपचार गरिएको अवस्था छ। अहिलेको यो कठिन परिस्थितिमा हामी सञ्चारकर्मी, अन्य असल नागरिक, अन्य नागरिक समाजमा बसेका व्यक्तिहरूले आफ्नो नजिकका स्वास्थ्यकर्मी, चिकित्सकहरूलाई यो बेला उत्साहित गर्नुपर्छ, उहाँहरूको हौसला बढाउनुपर्छ, उहाँहरूलाई हामी माया गरौँ। उहाँहरूले आफ्नो ज्यानलाई प्रवाह नगरिकन हाम्रो सेवामा लागिरहनु भएको छ। यस जिल्लामा पनि निषेधाज्ञा जारी गरिएको छ। त्यसको अवधि जेठ 10 गते सोमबार राति 12 बजेसम्म कायम गरिएको छ। यस निषेधाज्ञा अवधिमा निश्चित तोकेको समय भनेको 9 बजेदेखि दिउँसो 1 बजेसम्म आफूलाई चाहिने खाद्यान्न, तरकारी, फलफुलहरू किन्न जान नजिकको पसलबाट किन्नलाई दिएको छ। अनावश्यक व्यक्तिहरूलाई भिडभाड गर्न दिएको छैन। सङ्क्रमण भित्रभित्रै छ। एन्टिजेन टेस्टहरू पर्याप्त भइरहेको छैन। पिसिआर टेस्ट पर्याप्तले गरिरहेको छैनन्। घर घरमा अहिले भाइरल प्रवृत्तिको टाउको दुख्ने, ज्वरो आउने, जिउ दुख्ने जस्ता रोगहरू छन्। उहाँहरू 3-4 दिनसम्म आफैले उपचार गर्ने, त्यसपछि बल्ल नजिकको मेडिकल जाने, अलिकति गाह्रो भएपछि मात्रै चिकित्सक अथवा अस्पतालमा जाने गर्दा अलि जटिलता भएको छ। मैले यस टिभी मार्फत दर्शकहरू र अन्य सर्वसाधारणलाई म के अनुरोध गर्न चाहन्छु भने जे जस्तो लक्षण देखिन्छ नजिकको चिकित्सक, स्वास्थ्यकर्मीसँग सरसल्लाह लिएर औषधि सेवन गर्न र आफूलाई गाह्रो हुने बित्तिकै अथवा लक्षण छ जस्तो लाग्ने बित्तिकै अस्पतालमै सम्पर्क गरेर उहाँहरूको परामर्शमा उपचार गर्न उपयुक्त हुन्छ। र हाम्रो अनुरोध सर्वसाधारणलाई बाहिर ननिस्कनुहोस्, आफू अरूबाट टाढा रहेर आफ्नो घरभित्रै रहेर सुरक्षित हुनुहोस्। यस जिल्लामा अक्सिजन सप्लाई आउने भनेको रूपन्देही जिल्लाबाट हो। रूपन्देही जिल्लामा रहेका 3वटा ग्यास प्लान्टबाट हामीले अक्सिजन ल्याउँछौँ। कहिले कहिले उत्पादन नहुने, विद्युत अवरुद्ध हुने कारणले पर्याप्त सप्लाई गर्न नसकेको कारणले यस जिल्लामा पनि नियमित रूपमा ग्यास आपूर्ति हुन सकेको छैन। तथापि हामी अस्पतालको आइसियुमा र इमर्जेन्सीमा ग्यास अभाव हुन दिइरहेका छैनौँ। कोरोनाको एपिसेन्टर बनेको बाँकेको नेपालगञ्जमा जनप्रतिनिधिहरू चिकित्सक सहितको सेवा लिएर संक्रमितको घर घरमा पुगेका छन्। कोभिड संक्रमण भई घरमै आइसोलेसनमा बसेकाहरूलाई भेटेर स्वास्थ्य सल्लाह दिएका छन्।
नेपालगञ्ज उपमहानगरपालिकामा यति बेला जनप्रतिनिधि चिकित्सक सहितको सेवा लिएर होम आइसोलेसनमा बसेका संक्रमितको घर घरमा पुग्न थालेका छन्। पछिल्लो समय नेपालगञ्ज वडा नम्बर 18ले कोभिड संक्रमण भई घरमै आइसोलेसनमा बसेकाहरूका लागि गत सोमबारदेखि होम आइसोलेसनमै चिकित्सक सहितको स्वास्थ्य सेवा र जटिल अवस्थामा रहेका संक्रमितलाई अस्पताल पठाउनका लागि अक्सिजन सहितको एम्बुलेन्स सेवा उपलब्ध गराउन सुरु गरेको हो। कोभिड संक्रमित वडावासी जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब घर दैलोमै घरमै उहाँको पुगेर चिकित्सक, नर्सिङ टिम, फिजियोथेरापिस्ट, त्यसपछि हाम्रो स्वास्थ्य चौकीको र वडाका हामी जनप्रतिनिधि र वडाका टिम हामी घर घरमा घर दैलोमा पुगेर उहाँहरूको अक्सिजन लेभल हामीले जाँच्छौँ। उहाँको फेरि अवस्था कस्तो छ त्यो डाक्टर साहबले चेक गर्नुहुन्छ। त्यसपछि डाक्टर साहबले नै चाहिँ उहाँलाई कुन कुन मेडिसिन चलाउनु पर्ने हो त्यो घरमै चाहिँ हामी त्यो मेडिसिनहरू पनि उहाँहरूलाई हामीले वडाको तर्फबाट चाहिँ हामी उपलब्ध गराइरहेका छौँ। र यदि उहाँलाई जस्तै एक्सरे गर्नु पर्यो भनेपछि त्यो वडाले नै एक्सरे पनि गराइदिइरहेका छौँ, पिसिआर पनि चेक गराइदिइरहेका छौँ र अक्सिजन पनि हामी केही म्यानेज गरेर राखेका छौँ। यदि तत्काल यदि कसैले अक्सिजनै लेभल चाहिँ एकदमै घटेको छ र हस्पिटलमा पनि ठाउँ छैन र हाम्रो आइसोलेसन पनि भरिएको छ हो त्यस्तो बेलामा चाहिँ हामीले वडैबाट जुन हामीले अक्सिजनहरू चाहिँ म्यानेज गरेका छौँ। नेपालगञ्ज मेडिकल कलेजका फिजिसियन तथा फोक्सो रोग विशेषज्ञ डाक्टर सुभाष योगीले नेपालगञ्ज 18 का जनप्रतिनिधिको साथमा होम आइसोलेसनमा बसेका संक्रमितलाई घरमै भेटेर आवश्यक स्वास्थ्य परामर्श तथा आवश्यक औषधि समेत सिफारिस गर्नुको साथै के खाने के नखाने जस्ता परामर्श दिँदै आएको बताउनुभयो। प्राय सबै सामान्य अवस्था हुनुहुन्छ। केहीजनालाई चाहिँ अलिकति सास फेर्न गाह्रो भएको छ, उहाँलाई पनि औषधि र परामर्श दिएको छ। यदि अक्सिजन लेभल कम भयो भने तपाईँहरू तुरुन्त सम्पर्क गर्नुहोस्। अनि जसको चाहिँ यो पिसिआर पोजिटिभ उतार पनि भइसकेको छ, उहाँहरूले जसलाई बढी खोकी लागेको छ उहाँहरू छातीको एक्सरे गराउनुहोस् भनेर एउटा परामर्श दिएको छौँ। नेपालगञ्ज उपमहानगरपालिकामा करिब 3000 बढी सक्रिय संक्रमित रहेको नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिनुभयो। पछिल्लो समयमा नेपालगञ्ज उपमहानगरपालिकामा संक्रमित सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। खास गरेर अहिले नेपालगञ्ज उपमहानगरपालिकाभित्र करिब 3000 भन्दा बढी चाहिँ एक्टिभ केस चाहिँ रहेको छ र हाम्रो 83 वडामा फोकल पर्सन तोकेर तिनीहरूको मोनिटरिङ गरिरहेको अवस्था छ। वडा कार्यालयले सुरु गरेको घर दैलो कार्यक्रममा होलिस्टिक होम केयर सेन्टरको सहकार्य रहेको छ। होम आइसोलेसनमा बसेका कोभिड संक्रमितलाई घरमै स्वास्थ्य सेवा उपलब्ध गराउँदा जटिलता कम हुने र संक्रमितको समेत हौसला बढ्ने भएकोले सेवा सुरु गरिएको वडा नम्बर 18ले जनाएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। कोरोना संक्रमण फैलिन नदिन गरिएको निषेधाज्ञा कहिलेसम्म लम्बिने हो भन्न सकिने अवस्था छैन। संक्रमणका कारण स्वतन्त्र रूपमा हिँडुल र काम गर्न नपाउँदा धेरैको जीवनयापन अप्ठ्यारो बन्दै गइरहेको छ। यस्तो अवस्थामा ज्येष्ठ नागरिकको जीवनशैली पनि प्रभावित बनेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको निषेधाज्ञाका कारणले ज्येष्ठ नागरिक घरभित्रै बस्न बाध्य छन्। महामारीका बेला आफ्नो ज्यान आफै बचाउनु नै सबैभन्दा उत्तम उपाय भएको ज्येष्ठ नागरिक गोमती ढकाल बताउनुहुन्छ। गर्दा हामी बाहिर भित्र यताउता बजारतिर जानु पाएनौं, घरैमा बस्यौं, सरकारले गरेको हो। ज्येष्ठ नागरिकमा एकातर्फ कोरोनाको सन्तरास छ भने अर्कोतिर साँगुरो घेरामा कैद भइरहेको महसुस भइरहेको छ। निषेधाज्ञामा ज्येष्ठ नागरिकको दिनचर्यालाई सहज बनाउन घरमै रचनात्मक क्रियाकलाप बढाउनु पर्ने मनोचिकित्सक डाक्टर सुशील समदर्शीको सुझाव छ। एक्टिभिटी जस्तै उनीहरूले गर्न सक्ने व्यायामहरूमा हैन, उनीहरूले गर्न सक्ने योग अभ्यासहरूमा इन्भल्भ गर्न सक्यौं र उनीहरूलाई मनपर्ने कार्यक्रमहरू घरमै देखायौं, उनीहरूलाई मनपर्ने भजन, उनीहरूलाई मनपर्ने गीत सङ्गीतहरूमा इन्भल्भ गर्न सक्यौं भने चाहिँ पक्कै पनि यो त्रासबाट अथवा विभिन्न जुन समस्याहरू उब्जिन्छ यो समस्या चाहिँ न्यूनीकरण हुन्छ। ज्येष्ठ नागरिकलाई लामो समय एकान्तमा बस्दा यस्तो संक्रमणको बेला बढी आतिने र झिझिने अवस्था आउन सक्छ। यसमा घरका सदस्यहरूको भूमिका रचनात्मक तथा अझ बढी प्रभावकारी हुनुपर्ने औल्याउनुहुन्छ प्रदेश अस्पताल सुर्खेतका नर्सिङ अधिकृत कृष्णा खनाल। दिनचर्या सहज र सरल गराउनलाई चाहिँ परिवारले चाहिँ उहाँहरूले रिसाएर झन्झट रिसाए पनि हामीले चाहिँ गाह्रो नमानिकन उहाँहरू खुसी हुने कुरामा हामी चाहिँ उहाँ त्यो गर्न दिने र त्यस्तै गरेर चाहिँ उहाँहरूलाई चाहिँ मनोसामाजिक अर्को चाहिँ भावनात्मक
तुलनात्मक पारिवारिक र सामाजिक सपोर्टहरू गर्न। निषेधाज्ञाका कारण ज्येष्ठ नागरिकलाई घरमै बसिरहेका बेला घरका सदस्यले उनीहरूको मनोविज्ञान बुझेर दैनिकीलाई सहज बनाउनेतर्फ सोच्नुपर्छ। यस्तो अवस्थामा ज्येष्ठ नागरिकलाई माया गरेर सकारात्मक ऊर्जा दिनुका साथै पारिवारिक उत्तरदायित्व र अपनत्वको आभास दिन सक्नुपर्छ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू। हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाऊ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धौँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाऊ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाछ्यौँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शंका लागे तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ। तपाईँ NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रोल्पाको त्रिवेणी गाउँपालिकामा वैशाख 13 गतेदेखि 16 गतेसम्म भएको आगलागीबाट पीडित परिवारले राहत पाएका छन्। देश विदेशमा रहेका नेपाली र विभिन्न सेवामूलक संस्थाहरूको सहयोगमा पीडितहरूलाई 25.5 लाख बराबरको राहत वितरण गरिएको हो। अरनीको मावि नुवागाउँमा बिहिबार भएको राहत वितरण कार्यक्रममा त्रिवेणी गाउँपालिका वडा नम्बर 2, 3 र 6 का 36 घरधुरी अग्नि पीडितलाई 25,40,000 बराबरको नगद तथा जिन्सी सामानको राहत वितरण गरिएको हो। ब्रिटिस आर्मीका पूर्व क्याप्टेन तथा गोर्खा ग्रुपका अध्यक्ष मानबहादुर बुढा, राप्ती समाज UK का सहकोषाध्यक्ष तथा पूर्व ब्रिटिस आर्मी हरिबहादुर बुढा लगायतको सक्रियतामा राहत सङ्कलन गरिएको थियो। सङ्कलन गरिएको राहत रकमबाट पीडितहरूलाई घरमा चाहिने विभिन्न उपकरण सहितको सुरक्षित बक्स, तारपुलिन, टेन्ट, बेड सेट, एक्स्ट्रा ब्ल्याङ्केट, खाना पकाउन चाहिने प्रेसर कुकर, कराई लगायतका सामान, लगाउने कपडा, विद्यार्थीहरूलाई कपी कलम सहितको झोला र राप्ती समाज UK ले पठाएको प्रति घर 15,000 नगद राहत रकम वितरण गरिएको थियो। प्रति घर परिवारलाई नगद र जिन्सी गरी 77,568 रुपैयाँको दरले अग्निपीडितहरूलाई राहत वितरण गरिएको थियो। राहत सहयोग गर्ने संस्थाहरूमा विभिन्न ठाउँका रोटरी क्लब, राप्ती समाज UK, गोर्खा ग्रुप प्राली लगायतका सेवामूलक संस्थाहरू रहेका छन्। राहत वितरण गर्दै सहयोगी दाताहरूले पीडितहरूलाई सहयोग गर्न पाउँदा धेरै खुसी भएको बताउनुभयो। सहयोग भनेको सानो र ठुलो एउटै हो, हाम्रो भावना हो। यदि यो भावना त गाँसिएको छ, त्यसैले गर्दाखेरि यो ठुलो र सानो भन्दा पनि भावना नै सबभन्दा ठुलो हो। तपाईँको मुटुले छुँदा मेरो मुटु छुँदैन भने म किन मान्छु? त्यसैले गर्दाखेरि ठुलै सहयोग भन्नुभयो, ठुलै हामीले गरेको जस्तो लाग्यो र भन्नुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। खुसी, हाँसो, यो सबै कुरा, यो दुःख भन्ने कुरा सबै कुरा एकदम यो क्षणिक समयको लागि हुन्छ। त्यो भएर तपाईँ चाहिँ धैर्य गएर राम्रो एउटा पोजिटिभ सोच ल्याएर अगाडि बढ्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु।
यस्तो विषम परिस्थितिमा पनि राहत सामग्री लिएर आउने सहयोगी दाताहरूलाई त्रिवेणी गाउँपालिकाका जनप्रतिनिधिहरूले धन्यवाद दिनुभएको थियो। यस्तो कोरोनाको कहरमा पनि यसरी उत्साहित भएर यहाँ आउनुभएको छ। हामी म लगायत तपाईँ हामी निकै उहाँबाट उत्साहित भएका छौँ। राहत वितरण कार्यक्रममा गोर्खा हस्पिटल दाङले डाक्टरहरूसहित पीडितहरूका लागि स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। गाउँपालिकाले पीडितहरूको उद्धार र राहतमा सहयोग गर्ने व्यक्ति तथा संस्थाहरूलाई प्रशंसा पत्रले सम्मान गरेको थियो। राहत पाएपछि अग्नि पीडितहरू हर्षित भएका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। अरबी पात्रो हिजरी सम्बत अनुसार 10औं महिनाको पहिलो दिन आज देशभरका मुसलमान समुदायले विशेष नमाज पाठ गरी ईद उल फित्र पर्व मनाइरहेका छन्। आज विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिइन्छ। यस पर्वमा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायतका मिठा खानेकुरा खान दिने चलन छ। खुसीपूर्वक दान गरेर दिन दुखी एवं गरिबलाई बाँडिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। 9औं महिनाको अन्तिम दिन हिजो बेलुका चन्द्रमा देखिएपछि आज ईद उल फित्र मनाइएको हो। यस वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न जारी निषेधाज्ञाका कारण घरमै नमाज पढेर ईद उल फित्र मनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको औषधि नियामक निकायले कोभिड-19 विरुद्धको रुसी स्पुतनिक भी खोप आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। अनुमति दिएसँगै भारतीय बजारमा बिक्री हुन थालेको छ। भारतमा डाक्टर रेड्डीज ल्याबोरेटरिजले रुसी स्पुतनिक भी खोप आयात गरिरहेको छ। स्पुतनिक भी खोपलाई भारतीय औषधि नियामक निकायले गत मे 1 तारिखमा स्वीकृति प्रदान गरेको थियो। डाक्टर रेड्डीजले भारतीय बजारमा खोपको मूल्य प्रति डोज भारु 948 रुपैयाँ तोकेको छ। यसैबीच भारतमा केही दिनदेखि संक्रमितको दैनिक मृत्युमा हुने संख्यामा कमी आएको छैन। पछिल्लो 24 घण्टामा 4000 को व्यक्तिको ज्यान गएको छ। मन्त्रालयका अनुसार कोभिडबाट पछिल्लो 24 घण्टामा 3,43,000 व्यक्ति संक्रमित भएका छन् भने 3,44,000 व्यक्ति संक्रमण मुक्त भएका छन्। भारत विश्वमै तेस्रो सर्वाधिक प्रभावित हुने मुलुक हो। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य स्थिर रहेको छ। चाँदीको मूल्यमा भने सामान्य गिरावट आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 91,600 रुपैयाँ कायम भएको छ। हिजो पनि सोही मूल्यमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 91,100 रुपैयाँ कायम भएको छ। हिजो प्रति तोला 1,335 रुपैयाँ रहेको चाँदी शुक्रबार 1,220 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजोको तुलनामा आज चाँदीको मूल्यमा तोलामा 15 रुपैयाँले गिरावट आएको हो। अब खेलकुद समाचार। नेपालमा पहिलो पटक आयोजना भएको नेपाल सुपर लिग फुटबलको फाइनल खेल भोलि हुँदैछ। पहिलो संस्करणको फाइनलमा काठमाडौँ रेजर्स एफसी र धनगढी एफसी बीच प्रतिस्पर्धा हुनेछ। दशरथ रङ्गशालामा उत्रदा दुवै टिम पहिलो च्याम्पियन बन्ने लक्ष्यमा हुनेछन्। प्रतियोगिताको फाइनल अघि दुवै टिमका कप्तान र प्रशिक्षक उपाधि जित्ने योजनासहित मैदान उत्रने बताएका छन्। यी टोली एकै प्रतियोगितामा तेस्रो पटक भिड्न लागेका हुन्। यसअघि लिग चरण र पहिलो प्लेअफमा भिडेका दुई टोली फाइनलमा पनि भिड्ने पक्का भएको हो। दुवै भेटमा काठमाडौँ धनगढीसँग पराजित भएको थियो। हिजो भएको दोस्रो क्वालिफायरमा ललितपुर सिटीलाई पराजित गर्दै काठमाडौँ फाइनलमा पुगेको हो। अब मौसम। हाल देशका अधिकांश भूभागमा आंशिक बदली रहेको छ। आज राति देशका पूर्वी प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, महामारी नियन्त्रणमा राज्यको सबै शक्ति लगाउने भनाई। सुदूरपश्चिम प्रदेशमा पनि केन्द्रीय राजनीतिको प्रभाव, नेकपा माओवादी केन्द्रको नेतृत्व हटाएर आफ्नै सरकार बनाउन एमालेको गृह कार्य। नेपालमा केही दिन यता कोरोनाका कारण दैनिक 200 संक्रमितको मृत्यु, संक्रमण मुक्त हुनेहरूको संख्यामा पनि वृद्धि। स्पुतनिक भी खोप प्रयोगको अनुमतिसँगै भारतीय बजारमा बिक्री सुरु, संक्रमितको दैनिक मृत्यु हुनेको संख्या भने कमी आउन सकेन। र नेपालमा पहिलो पटक आयोजना भएको नेपाल सुपर लिग फुटबलको फाइनल खेल भोलि, काठमाडौँ रेजर्स र धनगढी बीच उपाधिको होड। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।